नमस्कार, आवर विराटनगर डट नेट को यह विशेष प्रस्तुति में तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विवेक दाहाल। आज हामी विराटनगर को शहीद रंगशाला में रहेका छौं र शहीद रंगशाला में भोलि यानी कि बैशाख 4 गते विराट गोल्ड कप को फाइनल खेल हुन गइरहेको छ। आज हामी विराट गोल्ड कप को फाइनल खेल कस्तो रूपमा तयारी भइरहेको छ र यी भन्दा अगाडि प्रतिकूल अवस्थाबीच विराट गोल्ड कप को जुन आयोजना भयो र आयोजना भइरहँदा के समस्या आएर त्यो समस्यालाई कसरी जुझ्दै चाहिँ यहाँसम्म आइपुग्यो आयोजक कमिटी को बारे में कुराकानी गर्नेछौं। आज हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि यस वर्षका विराट गोल्ड कप आयोजक समिति का संयोजक मनोज विक्रम शाह हुनुहुनेछ। आउनुस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो COVID-19 को प्रतिकूल अवस्थाबीच विराट गोल्ड कप चैत 27 गते बाट स्टार्ट भएर भव्य रूपमा अहिले आयोजना भइरहेको छ, भोलि फाइनल रहेको छ, कस्तो रह्यो अहिलेसम्मको यात्रा? ठिक छ। अहिलेसम्म जुन हिसाबले हामीले योजना गरेका थियौँ, जुन प्लान बनाएर हिँडेका थियौँ, त्यही अनुसार राम्रै भइरहेछ। धेरैलाई चाहिँ लागेको थियो COVID-19 को महामारी फेरि पनि दोस्रो लहर चलिरहँदा चाहिँ विराट गोल्ड कप आयोजना हुन्छ हुँदैन या भए पनि त्यो हिसाबमा चाहिँ व्यवस्थापन कसरी गरिन्छ भन्ने खालको लागेको थियो। कस्तो फिडब्याक पाउनु भएको छ यहाँ आउने दर्शकहरूबाट अथवा स्थानीय प्रशासनबाट? होइन, त्यो एउटा वास्तवमा त्यो सर्टेन समय हामीलाई पनि त्यस्तो खाले महसुस भयो कि अब यो खाले प्रब्लम्सहरू आउन सक्छ, जसलाई हामीले अब टुर्नामेन्टको डेट तय गरिसकेको थियौँ चाहिँ 26 गतेबाट भनेर। तर अब सम्पूर्ण तयारीहरू पनि भइसकेको अब र त्यो खाले समस्या पनि अब स्वास्थ्य प्रोटोकलको हिसाबले पनि अलिकति थ्रेट्स नै आउन थाल्यो। त्यसपछि हामीले चाहिँ सरलक हुन त हामीले त्योभन्दा अगाडि पनि योजना बनाएकै थियौँ। स्वास्थ्य प्रोटोकलका मापदण्डहरू चाहिँ हामी सकेसम्म भ्याएसम्म हरेक खाले तपाईँको चाहिँ तयारी गरेर अगाडि बढ्ने भनेर र हामी बढ्यौँ पनि। र त्यसको लागि हामीले यहाँ गभर्मेन्टसँग समन्वय गरेर हामीले उहाँहरूलाई चाहिँ हामीले प्रयोग गर्न खोजेका प्रोटोकलका विषयमा हामीले यो कुराहरूको चाहिँ सेक्युरिटी अप्नाएर हिँड्दैछौँ र यसलाई चाहिँ हामीले हदैसम्म चाहिँ एउटा कमर्सियल हिसाबले भन्दा पनि अब चाहिँ टुर्नामेन्ट आयोजना गर्नु नै च्यालेन्ज भयो। त्यसले गर्दाखेरि टुर्नामेन्टलाई चाहिँ नरोकौँ र यसलाई चाहिँ एउटा दर्शकको हिसाबले पनि 5,000 क्यापेसिटीभन्दा पनि तल राख्ने र अझै त्यसमा मास्कदेखि लिएर हरेक चिज अब थर्मल गनदेखि लिएर सेनिटाइजरदेखि लिएर त्यो खाले चाहिँ हामी व्यवस्थापन गर्छौँ र हामीले त्यो हिसाबले गऱ्यौँ पनि र गर्ने क्रममा आजसम्म यहाँ अब फाइनलसम्म हामी आइपुगेका छौँ। भोलि फाइनल छ होइन, पन्जाब पुलिस र सशस्त्र परिबल बिच फाइनल हुँदैछ। अहिलेसम्म यहाँसम्म आइपुग्दाका च्यालेन्जेसहरू के फेस गर्नु पऱ्यो यहाँहरूले र भोलि फाइनलको लागि चाहिँ ती च्यालेन्जेसहरूलाई चाहिँ होइन हटाएर चाहिँ कस्तो खालको चाहिँ तयारी गर्दै हुनुहुन्छ फाइनल्सको लागि? यो टुर्नामेन्ट गर्नु नै च्यालेन्ज नै हो होइन। अब यो च्यालेन्जेसमा तपाईँलाई चाहिँ अब धेरै कुराहरू पर्छ। त्यसमा चाहिँ हरेक चिज तयारीका पाटाहरूदेखि लिएर टिम म्यानेजमेन्टदेखिका पाटादेखि लिएर उपसमिति म्यानेजमेन्टका पाटादेखि लिएर होइन आर्थिक पाटाहरूदेखि लिएर तपाईँलाई चाहिँ गभर्मेन्टसँगको समन्वयका पाटाहरूदेखि लिएर अब तपाईँको चाहिँ अब जस्तो अब लोकल स्थानीय स्तरका अब दर्शकहरू समेतसँग समेत एउटा एक खाले चाहिँ अब रिलेसन राखेर हिँड्नुपर्ने अवस्था चाहिँ छ। अब त्यसमा पनि अलिकति मेरो चाहिँ अब यो मेरो त फर्स्ट टाइम एज अ संयोजकत्व मैले यो काम गरेको। मैले एउटा कुरो चाहिँ के महसुस गरेँ भन्दाखेरि तपाईँको चाहिँ एउटा जुन योजना र जुन सोच लिएर अगाडि बढिरहेको थियौँ हामी त्यो हिसाबले नहुँदो रहेछ। 100% चाहिँ हामीले त्यो हिसाबले सके जस्तो सोचे जस्तो धेरै हदसम्म चाहिँ अलिकति कता कता कुनै कुनै बेला त ओहो ला अब त बिग्रिने पो भयो कि भन्ने खालको डर पनि भयो केही समय त होइन। तर तत्पश्चात एउटा टिमवर्कमा काम गर्दाखेरि एक खाले सपोर्ट एक खाले साथ चाहिँ सबै खाले पाइन्छ। अब रह्यो सानातिना कुराहरू त मिसअन्डरस्ट्यान्डिङहरू त होइन, अब कतिपय हाम्रो कमी कमजोरीका पाटाहरू पनि औँलाइएको देखिन्छ हो पनि, हामीले त्यसलाई सुधारेका पनि छौँ भएका मिस्टेक्सहरूलाई होइन। तर धेरै हदसम्म एउटा जुन सोचले प्लान गरेको थियो त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। भनेपछि यहाँसम्म आइपुग्दा फाइनल अगाडिसम्म आइपुग्दाखेरि चाहिँ गोल्ड कपको व्यवस्थापन पक्षबाट तपाईँ सन्तुष्ट नै हुनुहुन्छ? ओभरअल ठिक छ। अब यो सिचुएसनमा हामी यसरी एउटा सबैको साथ सहयोग सबैको आइडिया सहयोग होइन
सल्लाहले अगाडि बढिरहेछौँ, ठिक छ। अब दर्शक पनि मिडियामा पनि आइरहेछ, यहाँहरूले पनि भनिराख्नु भएको छ, धेरै दर्शकले चाहिँ योपालि हेरिराख्नु भएको छ, जसले ग्राउन्डमा आएर हेरिराख्नु भएको छ त्योभन्दा बढी धेरै बढीले चाहिँ अनलाइनको थ्रुबाट मिडियाको थ्रुबाट पनि हेरिराख्नु भएको छ। यहाँसँग त्यस्तो केही डेटा छ कतिले चाहिँ अहिलेसम्म गोलको भेरिसक्नु हो भनेर? डेटाबेसको कुरा गर्दा अनलाइनको चाहिँ तपाईँको एक्ज्याक्ट डेटा आउँदो रहेछ, त्यो चाहिँ करिब करिब हामीले चाहिँ 3 लाख प्लसको डेटाबेस हामीसँग रेडी छ होइन। अनि जस्तो अब मिडिया अब जस्तो टेलिभिजनको लाइभ टेलिकास्टको चाहिँ तपाईँको चाहिँ एउटा अनुमानित फिगर वाइज हुँदो रहेछ, करिब करिब 30 लाख भ्युअर्स हुनुहुँदो रहेछ हामीले जुन जुन टेलिभिजनहरूबाट मतलब गरिरहेको छ ओभरअलको। त्यसको चाहिँ अन एन एभरेज 20% चाहिँ हेर्नुहुन्छ भन्ने खालको, अब त्यसमा हामीसँग डाइरेक्ट जसले चाहिँ लाइभ प्रोडक्सनको जिम्मेवारी लिनुभएको छ हाम्रो यता मकालु टेलिभिजनका निर्देशक सिइओ आई थिङ्क होइन दिवस द्विवेदी भाइ, उहाँसँगको समन्वयमा चाहिँ उहाँले दिएको फिडब्याक अनुसार चाहिँ 9 लाख दर्शकले चाहिँ तपाईँको चाहिँ रङ्गशाला बाहेक पनि लाइभ हेरिरहनु भएको छ, जो विश्वभर फैलिएर रहनुभएका नेपालीहरू। हजुर, योपालिको गोल्ड कपमा चाहिँ अलिकति टेक्नोलोजीलाई प्रयोग गरेर यहाँको फेसबुक पेजबाट पनि वेबसाइटबाट पनि युट्युब च्यानलहरूबाट पनि लाइभ भइरहेको छ, यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ मानिसहरू लिइरहेका छन्। अहिले पनि फाइनल खेलको पनि अलिकति विशेष गर्नलाई फाइनल खेलमा त्यस्तो केही गर्दै हुनुहुन्छ, जस कारणले गर्दा धेरैभन्दा धेरै मानिसले चाहिँ यो विराट गोल्ड कपलाई चाहिँ हेर्न सकुन् भनेर। अब यस्तो छ, अब जसरी तपाईँले उद्घाटन सत्र देख्नुभयो, योपल्ट अब हामीले समापनमा पनि हामीले त्यही किसिमकै कार्यक्रमहरू राखेछौँ, यो अझ विशेष पनि हो हाम्रो लागि। अर्को कुरो, हामीले जस्तो अब तपाईँको चाहिँ एउटा आकर्षक हिसाबले अब तपाईँको चाहिँ आधुनिक डान्स प्रोग्रामहरू, त्यसपछि विराट गोल्ड कपको गानामा पर्फर्मेन्स, त्यसपछि तपाईँलाई चाहिँ राष्ट्रिय कलाकारहरू जस्तो दिपाश्री निरौला, दिपक राजगिरीहरू आउँदै हुनुहुन्छ, त्यसमा हाम्रो अब योपल्ट प्रदेश प्रमुख नै हाम्रो प्रमुख अतिथि हुनुहुन्छ होइन। अनि त्यसपछि लगाएर अरू अरू एक्टिभिटिजहरू जे छ रिलेटेड थिङ्सहरू हामी सबै गर्छौँ, र त्यही हिसाबले चाहिँ हजुरको चाहिँ समापन सत्रको सुरुवात गर्छ। अब भोलि फाइनल छ, एक दिनको लागि रेस्ट डे भनेर दिएको थियो, फाइनलको तयारी लगभग सकिसकेको हो या के गर्न बाँकी छ अहिले? एडमिनिस्ट्रेटिभ वर्कहरू सर्टेन बाँकीहरू छन् जुन हामी अहिले गरिरहेछौँ, लाइक अब सबैलाई समेट्दा सबैको सहयोग छ यसमा, सबैले माया गरेका छन् होइन, सबैलाई एउटा एक हिसाबको एप्रिसिएसन एज अ आयोजकको हिसाबले दिनुपर्ने हुन्छ, कोही नछुटौँ। अब आर्थिक पाटोहरू पनि छन्, भोलि टिमलाई बिदा गर्नुपर्ने हुन्छ जुन यत्रो ठुलो राशिको छ होइन, त्यो खाले तयारीमा चाहिँ हामी भोलि अलिकति स्याटरडे पनि हो त्यसले गर्दाखेरि स्याटरडेलाई टार्गेट बनाएर टुर्नामेन्ट फाइनल गराउँदैछौँ भने आजको दिन चाहिँ हाम्रो त्यही कतै केही एउटा भनौँ न तपाईँको चाहिँ यो छुट्यो कि या केही कुरो बाँकी छ कि भन्ने खालको समीक्षा टाइपको मिटिङहरू भइरहेछ अहिले। भोलि त फाइनल हो, त्यो माथि पनि पन्जाब पुलिस र नेपालको चाहिँ सशस्त्र प्रहरी बलको बिचमा गेम भइरहेछ, एक हिसाबले हेर्ने हो भने इन्डिया र नेपालको बिचमा गेम भइरहेछ, दर्शकको उल्लेख्य उपस्थिति हो रहला, कोभिडको महामारीको यो छँदैछ, सुरक्षाको दृष्टिकोणले पनि यहाँले हेर्नुपर्ने हुन्छ, कति जति दर्शकको अनुमान अथवा तपाईँहरूको एस्टिमेसनमा के छ? कति हामीले अहिलेको अवस्थालाई हेरेर हामीले डे वानदेखि नै भनिरहेको छौँ, हामी 5,000 टिकट धेरै बेच्दैनौँ भनेर, तर हामीले विशेष फाइनललाई ध्यान राखेर 4,000 टिकट नबेच्ने भन्ने खालको हाम्रो निर्णय भएको छ, अझै घटाएका छौँ हामीले त्यसलाई। त्यसको कारण के पनि छ भन्दाखेरि तपाईँको चाहिँ अलिकति अब फाइनल हो, अलिकति एक्सपेक्टेसनभन्दा ज्यादा फुटबल होला, खचाखच होला होइन, केही फेसिलिटेटहरू पनि हुनुहुन्छ लाइक स्पोन्सरहरू या तपाईँको चाहिँ हामीले चाहिँ अब सेवा जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हामीले फेसिलिटीहरू पनि दिएका छौँ, सो ओभरअल गर्दाखेरि त्यो 5,000 क्रस नगरोस् भोलि दर्शकको सङ्ख्या भन्ने हेतुले हामीले 4,000 मात्रै टिकट बेच्न खोजिरहेको छौँ। र बिसाइज द्याट म यो पनि भन्न चाहन्छु कि हामीले लाइभ टेलिकास्ट जुन फेसिलिटी गरेको छौँ, खचाम खोच भएर रिस्क लिएर होइन हाना थाप गरेर भन्दा पनि बेटर एउटा हेर्न सक्नुहुन्छ, भोलि गएर चाहिँ उहाँहरूले आएर चाहिँ होइन गेटै हामीले नसक्ने जुन हामीलाई गएको लास्ट संस्करणको अनुभव छ, जुन अत्याधिक मात्रामा चाहिँ तपाईँको चाहिँ दर्शकहरू आएर पनि फर्किनुपर्ने अवस्था, सो हामीले टिकट आजैबाट बिक्री सुरु गरिदिएको छ फाइनलको, सम्भवतः मलाई लाग्छ भोलि फाइनलको दिन हामीले
बाह्र एक बजेपछि टिकट काउन्टर क्लोज गरिसकेको हुन्छ। हस् त कार्यक्रममा यहाँहरूको विचार राखिदिनु भयो र यहाँको यो कार्यकाल जुन रहेको संयोजकको रूपमा रहनु भएको छ यस वर्षको लागि यो सफल रहोस्। अब हुन त एउटा गेम बाँकी छ होइन, त्यसमा पनि सफलता हात परोस् भन्ने शुभकामनासहित धन्यवाद दिन चाहन्छु। हवस्, थ्याङ्क यू विवेक सर। अब तपाईँ र तपाईँको टिमलाई भविष्यको शुभकामना।